नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्न टेलिभिजन सेट अगाडि बस्नुहुने र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। नमिचिएको गाउँ छैन, नहेपिएको ठाउँ छैन। दक्षिणको छिमेकीसँग जोडिएका हाम्रा सीमाहरूमा पिल्लर नहराएको ठाउँ नै छैन। नेपालका 77 मध्ये 27 जिल्ला जोडिएका छन् उसँग। मुस्किलले 3 जिल्ला धनुषा, बैतडी र डडेलधुरालाई छाडेर अन्य सबै 24 जिल्लामा जङ्गे पिल्लर खोज्नुपर्ने चिन्ता बढ्दो छ। 71 बढी स्थानमा सीमा अतिक्रमण भएको छ, मिचिएको छ र थिचिएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा मिचिएको 36,000 हेक्टर जमिन हामीले नक्सामा त फर्कायौं, तर अब भूगोल नै फर्काउन नेपाली स्वाभिमानको पाइला यहाँ कहिले उभ्याउने हो? चिन्ता कसलाई छ र अब? लिपुलेकको माटोमा पराईले पाइला राख्दा हिजो प्रतिनिधि सभा बैठकमा स्वाभिमानको मुट्ठी एक ढिक्का बनाएर उठाउने दलहरू कोही माइती घरतिर छन्, कोही सडकतिर त कोही बालुवाटारतिर छन्। लिपुलेकमा हराएको नेपाली स्वाभिमानको रक्षा गर्ने कसले अब? महाकालीमा पुर्खाहरूले पखालेको खुकुरी र खुडाको सान ठान्ने कसले अब? मिच्ने र थिच्नेहरूले जे चाहन्छन् दुर्भाग्य त्यही भइदिन्छ यो मुलुकमा। सरकार र दलहरू बलियो भन्दा मुलुकलाई गतिलो सन्देश दिन सक्ने हैसियत राख्छन् भन्ने विश्वास नेपाली जनताले गरिसकेका छन्। तर त्यो विश्वास बिस्तारै धुलो पिठो बन्दै जान थालेको छ। आफ्नो भूमिमा फलेको बाली उठाउन उसैसँग अनुमति माग्नु पर्ने, उखु सुकिसक्दा पनि त्यसको रस चुस्न नपाउने, तोरी ओइलाएर तेल विहीन बन्दा समेत पनि बाली उठाउन नपाउने। यति मात्र होइन, आफ्नो भूमिमा निर्वाध हिँड्न समेत नपाइने, हिँड्दा विभिन्न आरोपमा गोलीको शिकार बन्नुपर्ने। सीमामा सीमा रक्षकको भूमिका निभाइरहेका नेपालीहरूको नियति नै हो यो। शहीद सप्ताह चलिरहेको छ। शहीदहरूको सम्मानमा शब्दका विभिन्न वर्षाहरू ठाउँ ठाउँमा भइरहेका छन्। तर त्यही सीमामा भारतीय सीमा सुरक्षा बल एसएसबीको तातो गोली थापेर ढलेका गोविन्द गौतमलाई कसले सम्झेको होला र? 2 वर्ष अघि कञ्चनपुरमा भएको सीमा विवादमा गोविन्द गौतम भारतीय एसएसबीको गोलीले ढले। यस्ता गोविन्दहरू अझै नजन्मिएलान् भन्न सकिन्न, किनभने सीमामा उनीहरूको थिचोमिचो र ज्याजती जारी छ। नेपाल भारत बीच 1880 किलोमिटर सीमा रेखा छ। त्यो सीमा नजिकै नेपाल नै डुबाउने गरी नेपालबाट नै ढुङ्गा र गिटी लगेर अग्लो सडक कुदाइरहेको छ। वर्षामा नेपालतिर नेपालीले जहिले पनि बिजोग भोग्नु परेको छ। तराईको धान डुबेर बाला निस्कन पाउँदैन। आखिर चामल त उनीहरूसँगै किनेर खानुपर्ने नियति जारी छ वर्षौंदेखि। भारतले नेपालतर्फको सीमा क्षेत्रमा प्रत्येक 1 किलोमिटरमा 25 जना सुरक्षाकर्मी राखेर कुल 45,000 सुरक्षाकर्मी तैनात गरेको छ। हाम्रोतिर जङ्गे पिल्लर गायब हुँदासम्म त्यसको निगरानी गर्ने सुरक्षाकर्मी समेत हुँदैनन्। अब माइती घरमा राजनैतिक नारा मात्र लाउनु भएन, लिपुलेख पनि सम्झाइरहनु पर्ने भएको छ। हरेक सडकमा सरकारको विरोध र समर्थनका नारा गुन्जनु भएन। नेताहरूले बिर्सिएको सीमाको शास्ति पनि सम्झाइरहनु पर्ने भएको छ। सत्ता स्वार्थमा नेताहरूले बिर्सिएको स्वाभिमानको सन्देश उनीहरूको कानमा गुन्जाइरहनु पर्ने भएको छ। पुर्खाको गौरव र उनीहरूले कोरिदिएको त्यो गौरवशाली इतिहास मेटिए। को मेटिने हो? हेक्का सबैले राख्नुपर्ने बेला आएको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। आजको कार्यक्रम सीधा कुरा जनतासँग हामीले विशेष रिपोर्टहरू लिएर उपस्थित भएका छौँ। आज हामीसँग यो जुन यसभन्दा अगाडिको श्रृङ्खलामा हामीले क्यान्सर रोगबाट पीडित बाबु छोरी एक दुधे बालिकाको लागि रिपोर्ट प्रसारण गरेका थियौँ र उनलाई यति बेला आम नेपाली सहयोगी मनहरूले सहयोग गरिरहेको रिपोर्ट फलोअप रिपोर्ट पनि रहेको छ। त्यसैगरी हामीसँग
अर्को वैदेशिक रोजगारीको सिलसिलामा युए पुगेर हामीलाई भाइबर मार्फत जोडिएर गुनासो गर्नुभएको थियो। यो सम्बन्धी हामीले फलोअप रिपोर्ट बनाएका छौँ र त्यसै गरी हामीले मलेसियामा रहनुभएको आफन्तलाई खोज्दै आफन्तलाई निकालिदिनको लागि आफन्तको अवस्था कस्तो छ भनेर बुझ्नको लागि हाम्रो कार्यालयसम्म गुहार माग्न आइपुग्नुभएका एक हाम्रा दर्शकको गुनासोलाई आधार बनाएर रिपोर्ट तयार गरेका छौँ। त्यसै गरी हामीले कोरोना विरुद्धको खोप जुन खोप आएको छ कति सुरक्षित छ यो खोप र सबैले यो खोप कहिलेसम्म लगाउन पाउनेछन् लगायतका विषयमा विविध प्रश्नहरू पनि गर्नेछौँ सम्बन्धित व्यक्तिहरूसँग र हालसम्म कतिजनाले खोप लगाए यसको पनि तथ्याङ्कमूलक जानकारी पनि प्रसारण गर्नेछौँ। त्यसभन्दा अगाडि सुरु गरौँ आजको गाली र तालीको बाटो। हामीले यसअघि उठाएको विषय थियो प्रतिनिधि सभा विघटन विरुद्ध सडकमा उम्लिरहेको आक्रोशलाई कसरी लिनुहुन्छ। ताली र गाली मार्फत मत जाहेर गर्नुपर्ने थियो जसमध्ये 36.64% अर्थात् 1239 जनाले तालीमा भोट गर्नुभएको छ भने 66.36% अर्थात् 2444 जनाले गालीमा भोट गर्नुभएको छ। गालीमा भोट गर्ने दर्शक महानुभावहरूको संख्या धेरै रहेको छ र यो प्रदर्शनलाई धेरैले रुचाएका छैनन् भन्ने यो मतबाट पनि बुझ्न सकिन्छ। यस्तै आम जनचासोको विषयलाई हामीले प्रश्न मार्फत गाली र तालीको लागि लिएर आएका छौँ। अब आजको विषय रहेको छ काठमाडौँमा दिनानुदिन जारी प्रदर्शनले सडकमा बढेको जाम हटाउन प्रदर्शनका लागि अलग स्थान तोक्न आवश्यक देखिएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसनमा जानुहोस् र हाम्रो पात्रोको एप डाउनलोड गरेर तपाईहरूले गाली र तालीमा भोट गर्न सक्नुहुनेछ। अब लागौँ आजको महत्त्वपूर्ण विषय त वस्तुतर्फ। समाजमा उसले विश्वास गरे झै भगवान अझै हराएका रहेनछन्। नेपाली समाजले सबभन्दा ठूलो गुण सहयोगी मन र सहयोगी हातहरू देखाएको छ। यही परिचय फेरि एकपटक यही समाजले दोहोर्याएको छ। संसारलाई जान्न र चिन्न घिने असाध्य रोग क्यान्सरसँग लड्न पुगेकी बालिकाको अभिभावकसँग 15,000 रुपैयाँ हुँदा हुन नसकेको बायोसी अर्थात् हुने भनिएको तीनै मनकारी मनहरूका कारण कार्यक्रम सीधा कुरा जनतासँगको पछिल्लो अर्थात् 644औं एपिसोडमा हामीले चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको चिल्ड्रन वार्डको बेड नम्बर 12 मा क्यान्सरसँग जुधिरहेकी शिशुको दर्दनाक अवस्था पेश गरेका थियौं र आफैमा क्यान्सर पीडित पिताकी ती शिशुको अब भने उपचारको प्रक्रिया सुरु हुने भएको छ। मनकारी मनहरू समाजमा हुँदा गरिब परिवारका सदस्यहरूले वास्तवमा नै भगवान भेटेको महसुस गरेका छन्। चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र केदार शर्माले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। 3 वर्षीय बालिका बेनिसा गुरुङको उपचारको लागि आर्थिक सहयोग प्राप्त हुन थालेको छ। सीधा कुरा जनतासँग कार्यक्रममा आर्थिक अभावका कारण उपचारमा समस्या भएको रिपोर्ट प्रसारणपछि बिहीबार अपराह्नसम्ममा 87,000 रुपैयाँ सङ्कलन भएको छ। आर्थिक सहयोग जुटेसँगै डायग्नोसिस गर्ने प्रक्रिया अगाडि बढेको उपचारमा संलग्न डाक्टर निभा तिवारीले जानकारी दिनुभएको छ। नवलपुर स्थित बर्दघाट नगरपालिकाकी 3 वर्षीय बालिकाको टाउकोको हड्डी र पेटमा मासु पलाएको छ। बालिकामा कुन अवस्थाको क्यान्सर हो भनेर चेक गर्न बायोप्सी गर्न समेत आर्थिक अभाव भएको रिपोर्ट प्रसारण भएपछि सहयोग आएको हो। सहयोग प्राप्त भएसँगै भारतसम्म स्याम्पल पठाउन सहज भएको चिकित्सक तिवारीको भनाइ छ। डाक्टर तिवारीले अब 10 दिनमा शिशुमा कुन प्रकारको रोगले संक्रमण गरेको हो भनेर पत्ता लाग्ने जानकारी पनि दिनुभयो। विनिसाका बाबु आफै क्यान्सर रोगसँग लडिरहेको बेला छोरीमा समेत 81 क्यान्सर रोग देखा पर्दा झन पीडा थपिएको छ। बुबा बिरु गुरुङले हालसम्म सापट मागेर आफ्नी छोरीलाई औषधि खुवाएरै 17 दिनदेखि अस्पतालमा राखेका छन्। हालसम्म शिशुको उपचारको लागि पोखरा स्थित पराजुली मार्ग र पराजुली कम्प्लेक्सका व्यवसायी मार्फत 16,000 सँगै अन्य सहयोगी मन मार्फत 87,000 रुपैयाँ सङ्कलन भएको छ।
सहयोग जुट्न थालेपछि बैंकको अनुभव नै नभोगेका बाबु बिरु गुरुङले तिनाउ मिसन डेभलपमेन्ट बैंकमा खाता खोलेका छन्। अब नानीको उपचारमा सहयोग गर्न चाहनेहरूले बिरु गुरुङको नाममा रहेको खाता नम्बर 05200008891 मा जम्मा गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, गएको श्रृङ्खलामा हामीले एक बाबु जो गरिब थिए, क्यान्सरसँग जुधिरहेका थिए, आफ्नो छोरीको उपचार गराउन सकिरहेका थिएनन्। 3 वर्षे छोरीलाई पनि क्यान्सर भइसके पछाडि चितवनको भरतपुर अस्पतालमा उपचार गराइरहेका थिए, तर रकम अभावको कारणले उपचार भइरहेको थिएन। यो विषयमा हामीले गएको कार्यक्रममा यो विषय उठान गरेका थियौँ र रिपोर्ट प्रसारण गरेका थियौँ र धेरै सहयोगी मनहरूले यति बेला उहाँलाई रकम दिनुभएको छ, आफूले सक्ने सहयोग गर्नुभएको छ र त्यही सहयोगको रकमबाट यति बेला बिरु गुरुङको छोरीको उपचार हुँदैछ र उपचारको लागि आर्थिक सहयोग भइरहेको छ। हामी यति बेला कुराकानी गर्न गइरहेका छौँ। सहयोग जुटेपछि बालिकाको उपचार कसरी भइरहेको छ भनेर बिरु गुरुङसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। बिरुजी, सुनिरहनु भएको छ मेरो आवाज? हामी बिरु गुरुङ जसको छोरी 3 वर्षको हुनुहुन्थ्यो, उहाँलाई क्यान्सर रोग लागेको थियो र यो असाध्य रोगबाट उहाँ जुधिरहनु भएको थियो। उपचार खर्च अभाव भएको कारणले गर्दाखेरि उपचारमा सहज भएको थिएन र हामीले गएको कार्यक्रममा रिपोर्ट प्रसारण गरेका थियौँ र धेरै सहयोगी दर्शक महानुभावहरूले, सहयोगी मनहरूले उहाँलाई सहयोग गर्नुभएको थियो उहाँको उपचारको लागि। र कहिले बैंक नै नपुगेका र कहिले बैंकको अनुहार समेत नदेखेका, बैंकमा पैसा राख्नुपर्ने अनुभव पनि गर्न नपाएका बिरु गुरुङले जब सहयोग आइसके पछाडि बैंक खोलेको छ, बैंकमा गएर खाता खोल्नु भएको छ। हाम्रो टिमको साथीहरू, हाम्रा टिभी जर्नलिस्ट शरद आचार्य र केदार शर्माले उहाँलाई सहयोग गर्नुभएको छ र उहाँको खाता नम्बर रहेको छ अहिले 0520008891 0524 र 889110 उहाँको खाता रहेको छ र तपाईँ दर्शक महानुभावले टिभी स्क्रिनमा पनि यो खाता नम्बर देख्न सक्नुहुनेछ र तपाईहरूले यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ उहाँको छोरीको उपचारको लागि भने यो खाता नम्बरमा आफ्नो सहयोगको रकम जम्मा गरिदिन सक्नुहुनेछ। यति बेला भने हामीसँग बिरु गुरुङ हामीसँग जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। बिरुजी, सुन्दै हुनुहुन्छ मलाई? कसरी उपचार गराइरहनु भएको छ? अहिले तपाईको छोरीको उपचार भइरहेको छ? हजुर। अब हामीले गएको कार्यक्रममा पनि तपाईसँग कुराकानी गरेका थियौँ, त्यसपछि रिपोर्ट प्रसारण गरेका थियौँ। कार्यक्रममा रिपोर्ट प्रसारण गरिसके पछाडि तपाईलाई कतिको सहयोग आयो? सहयोग आइरहेको छ। अहिले छोरीको उपचार राम्रोसँग गरिरहनु भएको छ? हजुर। आज छोरीको उपचारमा के भयो? डाक्टरहरूले के भन्दै हुनुहुन्छ? डाक्टरले अहिले तपाईँको त्यो पेटबाट त्यो मासु निकाल्नु भएको थियो, अनि आइतबारतिर रिपोर्ट आउँछ भन्नुभएको थियो, त्यति नै अनि ल्याएर बेडमा ल्याएर लास्टमा। बिरुजी, तपाईलाई याद छ अहिलेसम्म कति सहयोग आयो? अहिलेसम्म लगभग तपाईँको 1 सँग आइपुग्यो होला, 50, 80, 90 कति आइपुग्यो, त्यहाँ लेखिरहेको छ सबै। के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई जसले तपाईको छोरीको उपचारको लागि सहयोग गर्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई सबलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। दाजुहरूलाई सहयोग गरेकोले उहाँ छोरीलाई मलाई उपचार भइरहेको छ अहिले राम्रै। अब स्टार्ट भइसक्यो आजबाट। अब
पछि अब दबाई पानी चल्छ। अब यो तपाईँको आइतबारबाट अब डक्टरहरूले भन्नुभयो अब दबाईहरू चलाउनु भन्नुभयो। 3 दिनपछि रिपोर्ट आउँछ, त्यही अनुसारले हामी डक्टरहरू दबाई चलाउँछ। बिरुजी, अब कति जति खर्च लाग्छ, कसरी उपचार हुन्छ भनेर डक्टरहरूले तपाईँलाई के बताउनु भएको छ? के भन्नुहुन्छ डक्टरहरूले? डक्टरले त मलाई अहिलेसम्म त्यस्तो केही भनेको छैन। डक्टरले तपाईँसित पैसा छिटो गर्नु भन्नुभएको थियो। मैले अब त्यत्तिकै हजुर त्यत्तिकै मैले बेडमा हप्ता दिन त्यत्तिकै राखेँ त्यहाँ बच्चालाई। अनि बच्चा राखेपछि डक्टरहरूले फेरि सरहरूलाई बोलाउनु भयो। अनि इमिडिएट सरहरूलाई बोलाएर अनि यसरी गरिदिएर अहिले धेरै चारैतिरबाट दाजुभाइहरूले धेरै सहयोग पाइरहेको छ मलाई अहिले। बिरुजी, आफ्नो ख्याल राख्नुहोस्, छोरीको उपचार राम्रोसँग गराउनुहोस्। धेरै सहयोगी मनहरू हुनुहुन्छ, तपाईँलाई सहयोग गरिरहनु भएको छ। तपाईँ केही चिन्ता नमान्नुहोस्, ढुक्कसँगले आफ्नो छोरीको उपचार गराउनुहोस्, आफ्नो पनि तपाईँ ख्याल गर्नुहोस्। तपाईँ हामीसँग जोडिनु भयो, त्यसको लागि धन्यवाद। दर्शक महानुभाव, यसअघिको श्रृङ्खलामा हामीले बिरु गुरुङ जो आफै क्यान्सर रोगबाट पीडित हुनुहुन्छ, उहाँको छोरी 3 वर्षीय बालिका जो क्यान्सर रोगसँग जुधिरहेकी थिइन् र उपचार गर्नलाई यति बेला उहाँहरूसँग आर्थिक अभाव भएको थियो र हामीले कार्यक्रममा रिपोर्ट प्रसारण गरिसके पछाडि धेरै सहयोगी मनहरूले, हाम्रा दर्शक महानुभावहरूले उहाँलाई सहयोग गर्नुभएको छ र उहाँको छोरीको उपचारमा अहिले आर्थिक रूपमा सहज भएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ आजको अर्को विषयवस्तुतर्फ। कि रोजगारीको लागि विदेश उड्ने, कि नेताको पछि झण्डा बोकेर दगुर्ने नेपाली युवाहरूको नियति बनेको छ। स्वदेशमा रोजगारी नहुँदा मरुभूमिमा पसिना बगाउन बाध्य छ नेपाली युवा। कतिपयले त परदेशमा पसिना बगाएरै पनि न श्रमको उचित मूल्य पाउन सकेका छन्, न सम्मान नै। स्वदेश फर्किन चाहँदै पनि समयमा फर्किन पाउँदैनन्। आफूले रगत पसिना बगाएर कमाएको पैसा समेत हात नपर्दा विदेशी भूमिमा अलपत्र बन्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा विदेशी भूमिमा पैसाको रुख्ने छ कि जस्तो सपना देखाएर उनीहरूको पसिनाबाटै कमिसन खाएर म्यान पावर कम्पनीहरूले उद्धारको पहल गर्नु वा आश्वासन दिनु त कहाँको कहाँ, उल्टे बहाना बनाएर जिम्मेवारीबाट पन्छिएर सम्पर्कविहीन भइदिन्छन्। यता उनीहरूले पठाएको रिमिटान्सको हिसाब किताबमा मस्त सरकार उद्धारको लागि पहल गर्ने नामै लिँदैन। यस्तै बाध्यतामा परेका छन् रोजगारीका लागि युए पुगेका 18 जना नेपाली युवा। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। विदेशी भूमिमा पसिना बगाएरै भए पनि परिवारलाई सुखी बनाउने सपना देखेर 2 वर्ष अघि युएई पुगेका 18 जना नेपाली युवाहरू अलपत्र परेका छन्। उनीहरू नेपालको शिखर मेनपावर मार्फत युएई को आसमान सहरमा अरेबिया ट्याक्सी चलाउने कामका लागि पुगेका हुन्। मेनपावरले र कम्पनीले गरेको सम्झौता अनुसार 8 घण्टा काम गरे बापत 1200 दिराम पाउनु पर्ने हो। तर कम्पनीले 14 देखि 16 घण्टासम्म काम गर्दा पनि मुस्किलले 1000 दिराम दिएको पाइएको छ। भिसा अवधि सकिसके पनि कम्पनीले न स्वदेश फर्काउन कुनै पहल गरेको छ, न त भिसा नै थप गरिदिएको छ। करिब 2 महिनादेखि उनीहरू एनआरएन नेपालीहरूले गरेको सहयोगको भरमा छाक टारिरहेका छन्। हामी आएको आज 2 वर्ष पुरा भएर 1 महिना पनि नागिसक्यो। भिसा पनि सकिसक्यो, हाम्रो भिसा सकेको पनि 1 महिना भइसक्यो। शिखर मेन पावरबाट आएको हामी 2 वर्ष भयो। अल अरेबिया ट्याक्सीमा आएको हामीले चाहिँ 6 महिना हाम्रो लाइसेन्स बनाउन लाग्यो। त्यस पछाडि हामीले काम गरेको 8-9 महिना हामीले काम गर्दाखेरि हामीले सेलरी पाएन। त्यो कारणले गर्दा हामीले कम्पनीले गाडी तान्यो। यसरी अलपत्र परेपछि उद्धारका लागि कहिले म्यान पावर त कहिले दूतावासमा पटक पटक हार गुहार गर्दा पनि केही सुनवाई भएको छैन। कम्पनीले बाँकी रहेको पारिश्रमिक समेत नदिँदा एउटा कोठामा कोचिएर बस्न बाध्य बनेका छन्। यसम्म हामीलाई कम्पनीले घर पठाउने प्रोग्रामै गरेको छैन र हामीले धेरै संस्थाहरूमा जानकारी पनि गरायौँ। एमबिसीलाई भन्यौँ, एमबिसीले भन्छ तिमीहरू थाहा छैन, हामीलाई यो तिमीहरूको समस्या हामीबाट सल्भ हुँदैन भन्छ। अनि मेन पावरमा फोन गरौँ, मेन पावरले भन्छ हामी चिन्दैनौँ तिमीहरूलाई भनेर भन्छ। घर जान हामी खोजिरहेछौँ, जसरी हामी घर जानु पर्नु पर्यो। हाम्रो यहाँ अहिलेसम्म खाना बस्न केही छैन,
एनआर सरले हामीलाई सहयोग गर्नुभएको छ, खाना रासन दिइराख्नु भएको छ, त्यही खाइरहेको छु। हामी साथीहरू धेरै समस्यामा परिरहेको छु। योभन्दा त हाम्रो आफ्नै देशमा राम्रो कमाइदिए भनेर हामी कम्पनीमा गएर हामी गाडी चलाउँदैन, हामी रिजाइन दिन्छु भनेर हामी गएको कम्पनीमा काम गर्दै हामी आफ्नो घर जान्छु भनेर कम्पनीले के भन्नु, ल ठिकै छ तिमीहरू रिजाइन दिएपछि यहाँको गभर्मेन्टको हिसाबले 1 महिना काम गर, तिमीहरूले क्यान्सल गर्छु भनेर हामी त्यो पनि उसको कानुनको हिसाबले हामी उसको नियम फलो गरेर पनि कम्पनीले हामीलाई पछि हामीलाई क्यान्सल गरिदिन्छु भनेर हामीलाई यतिकै अलपत्र राखिदियो। न खाना छ, न बस्ने छ, न कम्पनीको रुम पनि छैन, सबै आफ्नै छ। यहाँ सबै कुरा आफ्नो छ, खाना पनि छैन, रुम पनि छैन। यस विषयमा बुझ्न हाम्रो टिम काठमाडौँको लाजिमपाटमा रहेको शिखर मेन पावरको कार्यालयमा पुग्यो, तर त्यहाँ कोही भेटिएनन्। कार्यालयबाट मेन पावर सञ्चालकको नम्बरमा सम्पर्क गर्दा उनले कार्यक्रममा लाइभमै यस विषयमा सबै कुरा बोल्ने बताए। दर्शक महानुभाव, युएमा अलपत्र बनेका 18 जना नेपाली युवालाई उद्धार गर्नको लागि सरकारले कुनै पहल गरेको छैन, मेन पावरले आफ्नो जिम्मेवारी पूरा गरेको छैन भनेर हामीलाई गुनासो गर्नुभएको थियो गएको श्रृङ्खलामा। र हामीले जुन मेन पावरको कार्यालयमा नै गएर हाम्रा टिभी जर्नलिस्टले यो विषयमा समय पनि माग्नु भएको थियो कुराकानी गर्नको लागि, सम्बन्धित रहेर कुराकानी गर्नको लागि। दीपक अर्याल जो शिखर इन्टरनेसनल मेन पावरका प्रतिनिधि हुनुहुन्थ्यो, उहाँले समय पनि दिनुभएको थियो। यद्यपि यति बेला भने उहाँलाई टेलिफोन सम्पर्क हुन नसकेको मैले जानकारी प्राप्त गरेको छु। उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ कि ती 18 जना जो युवाहरू शिखर इन्टरनेसनल मेन पावर प्रणालीबाट युवे गएका थिए, उहाँहरूको उद्धारको लागि यति बेला उहाँहरूसँग खानलाई सामान छैन। एनआरओले दिएको थोरै पैसाले त्यही पैसाको जोहो गरेर बसिरहनु परेको छ, अलपत्र अवस्थामा रहेका छौँ भनेर हामीलाई गुनासो गर्नुभएको थियो। र उहाँहरूले गुनासो गरिसके पछाडि लाजिमपाट स्थित मेन पावर कार्यालयमा नै गएर हामीले यस विषयमा बुझ्ने प्रयास गरेका थियौँ र मेन पावरका प्रतिनिधि दीपक अर्यालले हामीलाई लाइभ कार्यक्रममा आएर बोल्छु भनेर प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो, तर उहाँ यति बेला सम्पर्कमा आउनु भएको छैन। अब लागौँ अर्को वैदेशिक रोजगारीसँग नै सम्बन्धित विषयतर्फ। यता पीडा अर्को पनि थपिएको छ। विदेश गएर धन ल्याउला र परिवारको गर्जो टार्नुला भन्ने विश्वासमा बसेर भोजपुरको एक परिवारका छोरो आउला भन्ने आशमा बाटो हेरेर बसिरहेका छन्। 7 वर्ष अघि वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका भोजपुरका राजु तामाङ भन्ने परिवारको आशा विपरीत सम्पर्कविहीन भएको 19 दिन बितिसक्यो। हरेक दिन जस्तो सम्पर्कमा आउने गरेका राजु सम्पर्कविहीन बनेपछि परिवारमा चिन्ता थपिएको छ। राजुको खोजी गरिदिन आग्रह गर्दै उनको परिवार यसबीचमा धेरै ठाउँ पुग्यो। कतैबाट पनि चित्तबुद्ध जवाफ नआएपछि उनको परिवार न्युज 24 टेलिभिजनको कार्यालयमा आइपुगेको छ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। 7 वर्ष अघि वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका भोजपुरका राजु तामाङ 19 दिनदेखि परिवारको सम्पर्कमा छैनन्। मलेसियाको सेलङ्गर सहर स्थित सुवाङमा सेक्युरिटी गार्डको काम गर्ने तामाङ जनवरी 9 देखि सम्पर्कविहीन भएका हुन्। तामाङ सम्पर्कविहीन भएपछि यता उनको परिवार चिन्तित बनेको छ। भाइलाई खोजिदिन आग्रह गर्दै राजुका दाइ टेकमणि तामाङ हाम्रो कार्यालयसम्म आइपुगे। विदेशी भूमिमा बेपत्ता भएका भाइको आवाज सुन्न आफूहरू एकदमै व्याकुल बनेको टेकमणि बताउँछन्। हाम्रो अब म स्थानीय तपाईँको अब उहाँको हामी दाइ भाइहरू सबैजना हामी चिन्तित छौँ। गाउँमा एकजना अब मम्मी हुनुहुन्छ, समथिङ 65 वर्षको आएर हुनुहुन्छ। मम्मी एकदम चिन्तित हुनुहुन्छ। अब विदेशमा कमाउनु गएको छोरो अब अलिकति अब यसरी अब सम्पर्क बिनाउँदाखेरि सबैलाई दुःख हुन लागिरहेछ, चिन्तामा छौँ हामी। उसो त उनी भाइलाई खोजिदिन अन्य सम्बन्धित निकायमा नपुगेका पनि होइनन्, तर कतैबाट चित्तबुझ्दो जवाफ नआएपछि कार्यक्रम सीधा कुरा जनतासँग मार्फत भाइलाई खोजिदिन आग्रह गरे। हामीले तपाईँको यहाँ नेपालबाट हामी परराष्ट्र मन्त्रालयबाट हामीले तपाईँको एउटा निवेदन दिएर हामीले त्यहाँको चाहिँ एकजना तपाईँको प्रेम बुढा मगर भन्ने सरसँग कन्ट्याक्ट गरेर उहाँले चाहिँ अब हामीले सबै यहाँबाट गरिसकेको छ। हामीले यहाँबाट सबै चिठी बनाएर चाहिँ त्यहाँको मलेसियाको पुलिसले हामीले दिइसकेका छौँ र पुलिसले खोतलास गरिरहेछ भन्ने कुरा गर्नुभएको छ र अहिलेसम्म चाहिँ केही पनि अत्तपत्ता छैन।
भोजपुरमा राजुकी 65 वर्षीय आमा हरेक दिन छोराको फोनको पर्खाइमा मोबाइल हेर्दै टोलाउने गरेको टेकमणि बताउँछन्। केही समयपछि नेपाल फर्किने बाचा गरेका राजु एक्कासी सम्पर्कविहीन हुँदा अहिले उनको सम्पूर्ण परिवार नै चिन्तित बनेको छ। दर्शक महानुभाव, मलेसिया गएका आफ्ना भाइ बेपत्ता भइसके पछाडि राजु तामाङका दाइ टेकमणि तामाङ हाम्रो कार्यालयमा आइपुग्नु भएको थियो र यति बेला भने मैले जानकारी प्राप्त गरेको छु टेकमणि तामाङ हाम्रो सम्पर्कमा जोडिनु भएको छ। टेकमणिजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद म्याडम। हजुर नमस्कार। अब तपाईँ हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ। हामीले रिपोर्ट पनि भर्खरै प्रसारण गर्यौँ। यति बेला देश तथा विदेशमा टेलिभिजन हेरेर बस्नुहुने इन्टरनेटको माध्यमबाट आम दर्शक महानुभावलाई बताइदिनुहोस्, तपाईँको भाइसँग अन्तिम पटक तपाईँहरूको टेलिफोन संवाद अथवा तपाईँहरूको कुराकानी कहिले भएको थियो? भाइसँग तपाईँको सम्पर्क तपाईँको यो जनवरी 6 तारिकमा भएको थियो एकपल्ट। हजुर त्यसपछि अब नेपाल फर्किने तर्खरमा म दाइ अब म आउँदैछु भन्ने कुरा भएको थियो। त्यसपछि अब तपाईँको त्यतिकै कन्ट्याक्ट दिनै भयो। कहाँबाट हराउनु भयो अथवा 6 तारिकसम्म कुरा भएको थियो, त्यस पछाडि उहाँ एक्कासी सम्पर्कमा नआउनु भएको हो कि के हो? 6 तारिक पनि तपाईँको त्यो उसले पहिला काम गरेको कम्पनीमा चाहिँ उहाँले त्यो पहिला काम गरेको पैसाहरू ओभरटाइम गरेको पैसाहरू लिनु बाँकी थियो अरे उहाँको बोससँग र उहाँको बोसबाट चाहिँ पैसा लिएर त्यहाँको लुगा कपडा लिएर चाहिँ अनि बाहिर निक्लिने क्रममा चाहिँ तपाईँको त्यो एउटा भानु विष्ट भन्ने भाइले चाहिँ जानकारी दिएअनुसार चाहिँ गेटसम्म गएको देखेको दाइ हामीले। त्यसपछि त्यहाँको कालेसँग चाहिँ बाइकमा चढेर गएको र त्यसपछि सम्पर्कविहीन भएको भन्ने कुरा बुझिन आएको छ। तपाईँले भाइको अन्य साथीहरू जो कोठामा सँगै बस्नुहुन्थ्यो अथवा भाइसँग कम्पनीमा सँगै काम गर्नुहुन्थ्यो, सामाजिक सञ्जालमा भाइसँग कुराकानी गर्नुहुन्थ्यो, उहाँहरूसँग तपाईँले केही कुराकानी गर्न पाउनु भएको छ? उहाँ तपाईँको एकजना हाम्रो भानु विष्ट भन्ने भाइ त्यही भाइसँगै कम्पनीमा काम गर्ने भाइसँग चाहिँ हामीले कन्ट्याक्ट गर्दाखेरि चाहिँ अब यो कम्पनी छाडेर अर्कै कम्पनी म जान लागेको दाइ, अब म त्यही भएर यहाँ हिसाब लिन आएको भन्ने कुरा चाहिँ भन्न बुझ्न आएको थियो। त्यहाँनिर केही पनि भयो। त्यस पछाडि अर्को कम्पनीमा जाने भनेर उहाँले कुराकानी गर्नुभएको थियो, त्यस पछाडि कुनै पनि सम्पर्क भएन? हजुर। उहाँ कति वर्षदेखि हुनुहुन्थ्यो मलेसियामा? समथिङ तपाईँको अहिले 6.5 वर्ष भयो म्याम मलेसियामा गएर बस्नु भएको, काम गर्नु भएको। उहाँ कुन मेन पावरबाट जानुभएको थियो? त्यति बेला म पनि मिसनमा थिएँ, बाहिर लेबनमा थिएँ। हजुर त्यो कुन कम्पनीमा गएको म त थाहा भएन। पछि अनि अब यहाँ हामीले बुझ्दाखेरि सबै उहाँको पासपोर्ट सबै नागरिकहरू हराएको भएर त्यो कम्पनी हामीले थाहा पाउन सकेन म्याम। तपाईले आफ्नो भाइको लागि भनेर हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ। अहिले प्रत्यक्ष सम्पर्कमा पनि जोडिएर कुराकानी गर्नु भएको छ। तपाईलाई तपाईको यो गुनासो हामीसम्म पुर्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईको भाइलाई सम्पर्कमा लिएर आउनको लागि हामी हाम्रो तर्फबाट यो विषयलाई प्राथमिकताको साथ उठाउने छौं र आम दर्शकहरूलाई पनि आह्वान गर्ने छौं। यदि दर्शक महानुभावहरूले उहाँको भाइलाई कहीँ कतै देख्नुभयो अथवा तपाईहरूले हाम्रो कार्यक्रम देश तथा विदेशमा रहेर इन्टरनेटको माध्यमबाट हेरिरहनु भएको छ भने एकपटक उहाँको भाइको हामी फोटो देखाउने छौं। उहाँको नाम रहेको छ। यति बेला तपाईहरूले उहाँको फोटोलाई स्क्रिनशट गर्न सक्नुहुनेछ। तपाईहरूले टेलिभिजनमा उहाँको फोटो हेरेर जो राजु तामाङ हुनुहुन्छ यो फोटोलाई बढीभन्दा बढी शेयर गरेर स्क्रिनशट गरेर तपाईहरूले बढीभन्दा बढी शेयर गरेर उहाँलाई खोजिदिनको लागि सम्पर्कमा ल्याइदिनको लागि मद्दत गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौं। कार्यक्रम सीधा कुरा जनतासँगमा विविध विषयहरू बाँकी नै छन्। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि पूर्ण स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एपिसोडमा। दर्शक महानुभाव, यति बेला
तपाईहरू न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ। इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरिरहनु भएको छ भने यदि कुनै समस्यामा पर्नु भएको छ, तपाईहरूको चासो गुनासो र प्रश्नहरू केही रहेका छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरू सदा तपाईहरूको लागि खुल्ला रहनेछ। हामी तपाईहरूको समस्यालाई आफ्नै समस्या सम्झिएर उठाउनेछौँ र ती विषयहरू सम्बन्धित निकायसम्म पुर्याउनेछौँ। हाम्रो नम्बरहरू रहेको छ 1660 011 2424। त्यसै गरी हाम्रो नम्बर रहेको छ 98 015 72424। त्यसै गरी हाम्रो नम्बर रहेको छ 98 84 011 037 मा तपाईहरूले कल गर्न सक्नुहुनेछ। जहाँ कल गर्दा तपाईहरूको पैसा लाग्ने छैन। यो टोल फ्री नम्बर रहेको छ। तपाईहरूकै सेवा, तपाईहरूकै गुनासो हामीले सुन्नको लागि र सम्बन्धित निकायलाई पुर्याउनको लागि। त्यसै गरी देश तथा विदेशमा रहनु भएको छ भने, विभिन्न समस्यासँग जुधिरहनु भएको छ भने हामीलाई भाइबर मार्फत, व्हाट्सएप मार्फत र विभिन्न सोशल प्लेटफर्म मार्फत पनि जोडिन सक्नुहुनेछ। अब लागौँ अर्को महत्त्वपूर्ण विशेष रिपोर्टतर्फ। नेपालमा कोरोना संक्रमित भेटिएको 1 वर्षपछि कोरोना विरुद्धको खोप पनि भित्रिएको छ। पछिल्लो समय कोरोना संक्रमणको दर उल्लेख्य रूपमा घटेको देखिएको अवस्थामा भित्रिएको खोपले आम नेपालीको डर र त्रासलाई मेट्न पनि सफल भएको छ। ढुक्कसँग बिना भए कोरोना विरुद्धको खोप लगाउन सरकारले आह्वान गरेसँगै खोप अभियान सुरु भएको दोस्रो दिन 28,732 जनाले खोप लगाइसकेका छन्। टिभी जर्नलिस्ट रिया भण्डारीले तयार पारेको रिपोर्ट हेर्नुहोस्। सन् 2019 डिसेम्बर 31 मा चीनको वुहानमा सामान्य ज्वरो निमोनिया जस्तो देखिएको बिमारीले विश्वलाई यति लामो समयसम्म ग्रसित बनाउला र 21,75,000 भन्दा बढी मानिसको प्राण लिएला भनेर कमैले सोचेका थिए। पछि गएर कोरोना भन्ने नयाँ जातको भाइरस पत्ता लागेको यो संक्रमणले विश्वव्यापी स्वास्थ्य आपतकालको अवस्था ल्यायो, जसले विश्वका शक्तिशाली मुलुकहरूले पनि आफ्ना नागरिकलाई घरभित्रै थुन्न बाध्य भए। झण्डै 1 वर्ष भाइरस संक्रमण महामारीबाट जुधेको विश्वलाई बचाउन आखिर वैज्ञानिकहरूले कोरोना विरुद्धको खोप पत्ता लगाएरै छोडे। भारतले अनुदानमा दिएको 10 लाख डोज कोभिडसिल्ड खोपबाट नेपालमा माघ 14 गतेबाट खोप अभियान सुरु गरियो। जुन खोप बिहिबार दोस्रो दिन 77 जिल्लामा 28,732 जनाले लगाइसकेका छन्। खोप लगाएको 24 घण्टासम्म कसैलाई केही साइड इफेक्ट देखिएको छैन। के नेपाल आएको कोरोना खोप सुरक्षित छ? खोपले कतै साइड इफेक्ट गर्ने त होइन भन्ने डर धेरैलाई छ। तपाईको यही डर मेटाउन सीधा कुरा जनतासँग टिमले बेलायतको अक्सफोर्ड विश्वविद्यालयमा वरिष्ठ वैज्ञानिकको रूपमा काम गरिसकेका एसोसिएट प्रोफेसर डाक्टर ओम कुर्मीसँग सीधा प्रश्न गरेका छौँ। अहिलेसम्म हेर्दाखेरि यसको प्रभावकारिता लगभग एभरेजमा चाहिँ 70% इन्ट्रिम रिजल्टले देखाएको छ र यसको जुन हजुरले भन्नुभयो मानिसहरूमा विभिन्न किसिमका शङ्का उपशङ्काहरू गरेका छन्। यसले चाहिँ केही हानि गर्छ कि गर्दैन। अहिलेसम्मको रिजल्ट हेर्दाखेरि सामान्य जुनसुकै खोपहरू लाउँदाखेरि सामान्य किसिमको केही असरहरू, जस्तै अब लागेको ठाउँमा अलिकति दुख्ने, ज्वरो आउने, टाउको दुख्नेहरू त्यस्तो छ। त्यो बाहेक अरू एकदम सिभियर, एकदम घातक किसिमको चाहिँ त्यस्तो धेरै असर चाहिँ देखिएको छैन। खोप लगाएपछि कहिलेसम्म कोरोनाबाट बचाउँछ? खोपको पूरा डोज लगाएपछि जीवनभरि पनि काम गर्न सक्छ। संक्रमण भएर उपचार गर्न प्रयोग हुने अधिकांश औषधिहरूभन्दा खोपले धेरै बचाउँछ। संक्रमणबाट हुने मृत्यु रोक्न खोपलाई आधुनिक विश्वको एउटा महान उपलब्धि मानिएको छ। खोपलाई किन सुरक्षित मान्न सकिन्छ? कुनै पनि खोपले प्रयोगको अनुमति पाउनु अघि व्यापक रूपमा परीक्षण गरिन्छ। मानिसहरूमा क्लिनिकल परीक्षण गर्नु अघि त्यसको ल्याब र जनावरमा परीक्षण गरिन्छ। जोखिमहरू पनि हुन्छन्, तर सबै औषधिहरू जस्तै जोखिमको तुलनामा खोपको लाभ धेरै हुन्छ। कोभिडसिल्डले कसरी काम गर्छ?
कोभिडसिल्ड नाम दिएको नेपालमा प्रयोग गरिरहेको खोप कमजोर पारिएको भाइरस हो। यसले संक्रमण गर्दैन, बरु कोरोनासँग लड्ने एन्टिबडी बनाउँछ। खोप दिएपछि मानिसको शरीरमा यसले रोग प्रतिरोधी क्षमतालाई सक्रिय बनाउँछ, जसले गर्दा एन्टिबडी बन्छन् र ती कोरोना भाइरस संक्रमण विरुद्ध लड्छन्। एकजना मानिसलाई यो खोपको 2 मात्रा 4 देखि 12 साताको फरकमा दिइन्छ र यसलाई 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा सुरक्षित राख्न सकिन्छ। खोप कसले लगाउने कसले नलगाउने? 18 वर्षभन्दा कम उमेरका व्यक्तिमा खोपको परीक्षण नभएकाले उनीहरूले लगाउन नमिल्ने, गर्भवती, स्तनपान गराइरहेका, तुरुन्त गर्भवती हुने योजनामा रहेका महिला तथा एलर्जीको समस्या भएका व्यक्तिले खोप लगाउन नमिल्ने। खोप लगाउन किन आवश्यक छ? यो खोपले कोरोना भाइरस रोग लाग्नबाट बचाउँछ। कोरोना लागिसकेपछि कोरोना लागिहालेमा पनि गम्भीर बिरामी हुनबाट बचाउँछ। साथै यो खोप लगाएकाबाट अरूलाई कोरोना संक्रमणबाट जोगाउँछ। कोरोना भाइरस विरुद्धको खोप 18 वर्ष माथिका सबै उमेर समूहलाई सिफारिस गरिएको छ। 18 वर्ष मुनिकामा खोप परीक्षण नभएकाले कोरोनाको खोप 18 वर्ष मुनिकालाई दिइने छैन। दर्शक महानुभाव, यो विषयमा हामी सिधै कुराकानी गर्न गइरहेका छौं। हामीसँग सरकारी खोप विज्ञ टोलीका संयोजक तथा वरिष्ठ खोप विज्ञ डाक्टर श्याम उप्रेती प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब डाक्टर साहब, यति बेला आम नेपालीहरूको एउटा जिज्ञासा रहेको छ, खोप त भित्रियो तर यो खोपको प्रभावकारिता कतिको छ, सुरक्षित कतिको छ भनेर एकचोटि आम दर्शक महानुभावलाई प्रश्न बनाइदिनुहोस् न। धन्यवाद। अहिले नेपालमा करिब 10 लाख मात्रामा कोभिड भ्याक्सिन नेपालमा भित्रिसकेको छ र लगाउने प्रक्रिया पनि हिजोदेखि सुरु भइसकेको छ। अब यहाँको प्रश्न जुन छ कि यो खोप कति सुरक्षित छ भन्ने कुरामा हामीले अहिले नेपालमा प्रयोग गर्न लागेको कोभिड-19 को खोपको नाम हो कोभिसिल्ड। यो कोभिसिल्ड भनेको यो अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनिका भन्ने कम्पनीले संयुक्त रूपमा यसलाई विकास गरी भारतको सिरम इन्स्टिच्युटमा यसलाई म्यानुफ्याक्चर गरिएको छ र यसको जुन यो खोपको जुन परीक्षण भारत, बेलायत र ब्राजिलमा गरिएको थियो र यसका यो परीक्षणका 3 चरण हुन्छन् र तीनै चरणमा यसको परीक्षणहरू अथवा अनुसन्धान हुँदाखेरिमा यो खोप लगाएपछि कुनै पनि सिकिस्त किसिमको घटनाहरू चाहिँ देखिएन र त्यसपछि गएर यसलाई बेलायत सरकारले र अन्य धेरै सरकारहरूले यसलाई मानिसमा प्रयोग गर्न योग्य छ, यो सुरक्षित छ, यो प्रभावकारी छ भन्ने हिसाबले दिइसकेपछि अहिले यो खोप चाहिँ प्रयोगमा आइराखेको छ र अहिले पनि नेपालमा भारतमा करिब करिब हेर्दाखेरिमा आजसम्म 20 लाखभन्दा बढी व्यक्तिहरूले यो भ्याक्सिन लिइसकेको छ। नेपालमा पनि हिजो र आज मात्रै हेर्नुभयो भने हेर्यो भने करिब 28,000 व्यक्तिले यो खोप लिइसकेका छन् र आजसम्म पनि खोपकै कारणबाट कुनै पनि चिकित्सा असर भएको पाइएको छैन। तर सामान्य जुन अरू खोप लिँदा पनि हुन्छ, जुन खोप दिएको ठाउँमा सुनिने, दुख्ने र वाकक लाग्ने, कमजोरी हुने 1-2 दिन त्यो हुन्छ, त्यो आफै हराएर जान्छ। त्यसकारण अहिलेसम्म हेर्दा चाहिँ यो खोप हामीले हेर्दा नेपालमा प्रयोग हुँदा पनि अति सुरक्षित देखिएको छ। हजुर डाक्टर साहब, हजुर आफैले चाहिँ खोप लाउनु भयो कि भएन? म अहिले के पर्यो भने अहिलेको जुन प्राथमिकता तोकिएको छ सरकारले पहिलो चरणमा, त्यसमा स्वास्थ्य सेवामा खटिएका स्वास्थ्य कर्मीहरू र त्यसपछि महिला स्वास्थ्य स्वयंसेविकाहरू, फोहोर मैलाहरूको व्यवस्था गर्ने कर्मीहरू र अब यो जुन अन्तर्राष्ट्रिय पोर्टमा काम गर्ने इमिग्रेसन अथवा कस्टमका व्यक्तिहरू र यो कोभिड रोगको लाभ व्यवस्थापनमा गर्ने सुरक्षाकर्मी अन्य व्यक्तिहरूलाई प्राथमिकता गरिएको छ। किनभने यसमा भ्याक्सिनको उपलब्धता निकै कम छ, त्यसमा हामीले उच्च जोखिम भएकालाई दिन पर्ने भएको हुनाले यो पटक म बिरामीसँग सिधै सम्पर्क गरेर उपचार गर्न नपर्ने भएको हुनाले मैले यो अवसर पाएको छैन। भनेपछि तपाईको पालो आइसके पछाडि तपाईले खोप लगाउनुहुन्छ। अब आजसम्म करिब 28,000 भन्दा बढीले खोप लगाइसकेका छन्। सबैले अब ढुक्कसँग खोप लगाउँदा हुन्छ, यसको केही साइड इफेक्ट छैन?
किनभने यो खोप चाहिँ अहिले यो जुन अहिलेको जुन पेन्डेमिक विश्वको महामारीमा आएको छ, मान्छेलाई यसले धेरै तर्पाएको छ, धेरै नोक्सानी गरेको छ, धेरै हानि गरेको छ, धेरैको जीवन गएको छ। त्यसकारण यसको अहिलेसम्मको प्रभावकारिता हेर्दा यो प्रत्येक मानिसले पाएसम्म लिनुपर्ने हुन्छ। तर किनभने विश्वमा नै यसको अब उपलब्धता कम भएको हुनाले हामीले जोखिम अति जोखिमलाई मात्रै फ्याक्टर गर्दै दिएका छौँ। त्यसकारण चाहिँ यो खोप एकदमै सुरक्षित छ, प्रभावकारी पनि छ र सबैले जुन प्राथमिकतामा परेका सबैले पाएको अवसर छुटाउनु हुँदैन र आफूलाई कोभिड-19बाट जोगिनुको लागि यो भ्याक्सिन लिनै पर्ने हुन्छ। डाक्टर साहब, अब 3 महिनाभरिमा फ्रन्टलाइनलाई अहिले लगाइरहेको छ, सबै नेपालीले खोप लाउँछन् भनेर सरकारले भनिरहेको छ। अब 3 महिनामा सम्भव छ सबै नेपालीले खोप पाउन? अब यो केमा भर पर्छ भनेदेखि भ्याक्सिनको उपलब्धता। अहिले तपाईँ हामीसँग पैसा भएर मात्रै हामीले किन्न सक्ने परिस्थिति छैन, यसको उपलब्ध हुनु पर्यो। नेपालको परिप्रेक्ष्यमा मैले थाहा पाए अनुसार अहिले हामीले 1.5% को लागि खोप पाएका छौँ। त्यो अति जोखिमलाई दिन सुरु भइसकेको छ। अब हामीले अर्को हामीलाई निश्चित भएको खोप भनेको यो गावी कोभ्याक्सबाट आउने भ्याक्सिन हो, करिब 20% आउँछ। त्यसले बाँकी अति जोखिमहरूलाई चाहिँ कभर गर्छ। त्यसबिचमा नेपाल सरकारले आफैले जतिसक्दो छिटो खोप खरिद गरेर लगाउने प्रयास गरेको छ। त्यसको प्रयास कति सफल हुन्छ हामीले आशा गरौँ यो सफल होला र बाँकीले पनि छिटो पाउन् भन्ने कुरो मैले चाहिँ यसरी अनुमान गर्न सक्छु। डाक्टर साहब, अब फ्रन्टलाइनमा काम गर्नेहरूले खोप लगाइरहेका छन्, त्यो पनि भारत सरकारले अनुदानमा दिएको 10 लाख खोप। अब सबै सर्वसाधारणले खोप पाउनको लागि चाहिँ तपाईँ खोप विज्ञ पनि हुनुहुन्छ, सरकारले बनाएको अहिले टोलीको संयोजक पनि हुनुहुन्छ, कहिले पाउलान् त सर्वसाधारण? यो जिज्ञासा सबै सर्वसाधारणको छ। अब मलाई यसरी जुन तपाईँले प्रश्न गर्दाखेरि म के जवाब दिन सक्छु भनेदेखि चाहिँ सबैभन्दा नेपाल सरकारले एउटा जोखिमको स्तरहरू निर्धारण गरेको छ। जुन विश्वव्यापी जुन उपलब्धता कम छ त्यो आधारमा हामीले जसको चाँडो धेरै भ्याक्सिन ल्याउने र जोखिमको आधारमा सबैभन्दा जोखिमको भएलाई पहिलो, त्यसपछि दोस्रो, तेस्रो जाने गरेर हामीले चाहिँ एउटा जोखिमको स्तर निर्धारण गरेका छौँ। त्यसकारण नेपाल सरकारले जति सक्यो भ्याक्सिन पाउँदै जान्छ, ती जोखिमलाई हामीले दिँदै जानुपर्छ। र मलाई भन्नुहुन्छ भने अहिले हामीले अति जोखिमलाई कभर गर्न सक्यौँ भने यो रोगहरू हामी जुन अहिले भएको नोक्सानी छ नि, जुन वृद्धहरूलाई यसको प्रकोप हुने, मृत्यु हुने र त्यसपछि दीर्घ रोगीहरूलाई यसको प्रकोप हुने, मृत्यु हुने, त्यो र अस्पतालमा पनि जुन कार्यबोझ बढेको र कोभिड नभएको बिरामीले पनि उपचार पाउन नसकेको अवस्था छ नि, यदि हामीले अति जोखिमलाई हामीले करिब कम्तीमा 20%लाई जसको छिटो गऱ्यौँ भने चाहिँ हामीले यसमा धेरै सफलता पाउँछौँ। तर पनि नेपाल सरकारले अझै कोसिस गर्नुपर्छ र जुन लक्ष्य गरेको छ 72% जनसङ्ख्यालाई कोभिड-19 को खोप दिने, त्यसलाई चाहिँ अब समयअनुसार उपलब्ध आधारमा दिनुपर्ने हुन्छ। डाक्टर साहब, अब पहिलो खोप जो फ्रन्टलाइनरलाई लगाइरहेको छ यो खोप त भारत सरकारले अनुदानमा दियो, अब बाँकी खोप भारत सरकारले अनुदानमा देला त? बाँकी खोप सरकारले कहाँबाट ल्याउँछ, के प्रयास हुँदैछ? अहिलेको जुन हिसाबमा नेपाल सरकारले फेरि पनि भारत सरकारसँग अनुदान मात्रै मागेको छैन। र भारत सरकारसँग के अनुरोध गरेको छ भने उनीहरूले जब आफ्नो जनतालाई खोप खरिद गर्छन् त्यो बेलामा नेपालको जनताको लागि पनि खरिद गरिदियो भने नेपाल सरकारले भुक्तानी दिन्छु भनेर अनुरोध गरेको परिस्थिति हो। एक दोस्रो, र जुन अहिले एस्ट्राजेनेका जुन अहिलेको कोभिसिल्ड बनाउने कम्पनीसँग पनि सिधै सम्पर्कमा तिमीले हामीलाई भ्याक्सिन दिन सक्छौ भने कति दिन सक्छौ, कहिलेसम्म दिन सक्छौ र कति मूल्यमा दिन सक्छौ भनेर एउटा चाहिँ सोधपुछ भइरहेको, अनुरोध गरिरहेको परिस्थिति भएको छ। त्यहाँदेखि अहिले हामीले तुरुन्तै अब जवाफ नआएको हुनाले भ्याक्सिन आइहाल्छ, तुरुन्तै हुन्छ अथवा कहिले हुन्छ भन्न सक्ने परिस्थिति रहेन। तर नेपाल सरकारको आर्थिक स्रोत चाहिँ भ्याक्सिन खरिदको लागि मैले त्यसलाई निश्चित भएको पाएको छु, किनभने धेरै अन्तर्राष्ट्रिय सहयोग पनि यसमा छ। डाक्टर साहब, मैले तपाईँलाई क्रस गरेँ, जस्तो अब अनुदानमा लिएको जुन खोप छ, भारत सरकारले अनुदानमा दिएको खोप लगाउनलाई त 60 करोड रुपियाँ खर्च भयो रे। अब किनेर ल्याउनु पर्यो भने त अवस्था के होला? यो 60 करोड चाहिँ केमा खर्च भयो डाक्टर साहब? यो अहिले जुन हामीले भ्याक्सिन पाएका छौँ 10 लाख डोज, त्यसलाई सञ्चालन गर्नको लागि त्यसको लागि ट्रान्सपोर्टेसन जुन भ्याक्सिनलाई विभिन्न ठाउँमा पुर्याउनु पर्ने हुन्छ
स्वास्थ्य कर्मीहरूलाई तालिम दिनुपर्ने हुन्छ र भ्याक्सिनेसन दिने जुन अहिले ठाउँ ठाउँ बसेर स्वास्थ्य कर्मीहरूले भ्याक्सिन दिनुभएको छ उहाँलाई दैनिक हामीले चाहिँ भत्ता दिनुपर्ने हुन्छ। यो सबै गर्दाखेरिमा करिब हामीले 20%को लागि यो हिसाब गरेको हो। यो 20%लाई हामीले यो खोप दिँदा कार्य सञ्चालन खर्च, भ्याक्सिनको खर्च होइन, कार्य सञ्चालनको खर्च यो करिब 60 करोड हो। हजुर, अब भनिसके पछाडि निकट समयमा नै सबै नेपाली जनताले खोप पाउँछन्, ढुक्क हुँदा हुन्छ? होइन, यसो छ, किनभने केही अति जोखिमहरूले पाउन सुरु भइसकेको छ। सबभन्दा खुसीको कुरो के छ भने नेपालले पनि अरू देशको सँगसँगै जस्तै छोटो समयको पछाडि पनि भ्याक्सिन पाउन सुरु गरेको छ र नेपाल सरकारले फेरि भ्याक्सिन ल्याउनलाई प्रयास गरेको छ। अर्को के छ भने हामीलाई गावी अथवा कोभ्याक्सबाट आउने भ्याक्सिन 20% चाहिँ आउने निश्चितै छ। करिब हामीलाई यो वर्षको 2021 को दोस्रो त्रैमासिकमा हामीले प्राप्त गर्छौँ र त्यसले पनि हामी धेरै जनतालाई जोखिमलाई चाहिँ बचाउन सक्छौँ। समय र जानकारीको लागि अनि यो आम सर्वसाधारणको जिज्ञासा मेटाउनको लागि तपाईँले विस्तृत जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हुन्छ, धन्यवाद धन्यवाद। यति बेला हामीसँग डाक्टर साहब जोडिनु भएको थियो, जो यति बेला वरिष्ठ खोप विज्ञ हुनुहुन्छ र नेपाल सरकारको खोप टोलीको संयोजक पनि हुनुहुन्छ डाक्टर श्याम उप्रेती। उहाँले विस्तृत रूपमा खोपको प्रभावकारिता, त्यस पछाडि निकट समयमा नै आम सर्वसाधारणले खोप पाउँछन् पाउँदैनन् भन्ने लगायतका जिज्ञासामा विस्तृत कुराकानी गर्नुभएको छ। यति बेला भने हामीसँग कोही दर्शक महानुभाव टेलिफोन सम्पर्कमा जोडिनु भएको जानकारी मैले प्राप्त गरेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? मेरो नाम टेक प्रसाद दाहाल। तपाईको नाम हामीले बुझ्यौं। टेकजी, तपाईले आफ्नो समस्या भन्नुस् त। मेरो जिल्ला सर्लाही हरिवन नगरपालिका वडा नम्बर 7 मा रहेको जमिन हैन, किता नम्बर 189 मा रहेको 10 कट्ठा मध्येबाट 5 कट्ठा 10 मैले मेट्रो रेलबाट मुआवजा पाइसकेको हो। हजुर, अब 4 कट्ठा 10 रहनु पर्ने, तर जमिन नरहेकोले गर्दा उक्त जमिन मैले पाउनको लागि कुन निकायमा जानु पर्ने हो? तपाई नजिकको कुनै पनि मालपोत कार्यालयमा अथवा सम्बन्धित जग्गा सम्बन्धी कारोबार गर्ने सम्बन्धित कार्यालयमा जानु भएको छ कि छैन? म गएको छैन अहिलेसम्म। अब तपाई सर्लाही जिल्लामा हुनुहुन्छ भने टेकजी सम्बन्धित मालपोत कार्यालयमा तपाईलाई पाएको पर्छ भने तपाई जान सक्नुहुनेछ र हाम्रो टिमले पनि सम्बन्धित कार्यालयसँग तपाईको मद्दतको लागि, तपाईको यो समस्या समाधानको लागि समन्वयात्मक भूमिका निर्वाह गरिदिनुहुनेछ हाम्रो टिमको साथीहरूले। तपाईले आफ्नो यो गुनासो हामीलाई सुनाउनलाई सम्झनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब लागौं दर्शक महानुभाव अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। नेपाल र भारतको दोहोरो नागरिकता जिम्मेवारी नेपालमा बढी, त्यसमाथि पनि एक धार्मिक विद्यालयमा प्रधानाध्यापक मोहम्मद जावेदको भारतीय निर्वाचन आयोगद्वारा जारी प्रमाणपत्रमा बुबाको नाम सागिर मिस्त्री लेखिएको छ, तर नेपालमा लेखिएको नागरिकतामा नाम राखिएको छ असलम मिया। भारतीय नागरिकले कसरी पाउँछन् नेपाली नागरिकता र कसरी पाउँछन् महत्त्वपूर्ण जिम्मेवारी नेपालमा? तर तिनै प्रधानाध्यापक जावेदको मिलमतोमा विद्यालयको लाखौं रुपैयाँ झ्वाम पारिएपछि अहिले विद्यालयको बिजोग मात्र भएको छैन, विद्यालयका शिक्षकहरूले 10औं महिनादेखि तलब नपाउँदा उनीहरूको पेटमा भोकको आगो पनि दन्किन थालेको छ। विराटनगरबाट टिभी जर्नलिस्ट धीरज दाहालले पठाएको रिपोर्ट हेर्नुहोस्। विराटनगर स्थित एक धार्मिक विद्यालयमा भारतीय नागरिकलाई प्रधानाध्यापक नियुक्ति गरी लाखौं रकम हिनामिना गरेको रहस्य बाहिरिएको छ। विद्यालय व्यवस्थापन समितिका निष्कासित अध्यक्ष र राजीनामा दिइसकेका भारतीय नागरिक प्रधानाध्यापकको मिले महत्त्वमा कृत्य हस्ताक्षर गरेर विद्यालयको बैंक खाताबाट 10 लाख रुपैयाँ झिकेपछि विद्यालयमा कार्यरत शिक्षकहरूले तलब रकम चोरिएको गुनासो गरेका छन्। विराटनगर महानगरपालिका 13 स्थित
ताजुल इस्लाम नमुना आधारभूत विद्यालय मदरसामा अभिभावकको भेलाले गत वर्षको माघ 28 गते व्यवस्थापन समितिको अध्यक्षबाट निष्कासित गरेका पूर्व अध्यक्ष हैदर अली र राजीनामा दिइसकेका पूर्व शिक्षक मोहम्मद जाबिदको मिलेमतोमा विद्यालयमा अनुदान बापत आएको लाखौं रकममा कृत्य गरी चलखेल गरेका छन्। प्राचार्य शमसुल हक सहित 12 जना शिक्षकहरूले विद्यालयमा पछिल्लो 2 वर्षदेखि तलब बापतको रकम पाएका छैनन्। मदरसा व्यवस्थापन समितिका अध्यक्ष हैदर अलीले उक्त पदको जिम्मेवारी दिएबाट नै सो विद्यालयमा समस्या उत्पन्न भएको कार्यरत शिक्षकहरूको भनाइरहेको छ। अभिभावकहरूको भेलाले 2076 साल मङ्सिर 19 गते हैदरलाई व्यवस्थापन समितिको अध्यक्षमा चयन गरेका थिए, तर अध्यक्ष हैदर अली विद्यालयको कुनै पनि बैठकमा नआउने भएकाले शिक्षा नियमावली अनुसार गत वर्षको माघ 28 गते व्यवस्थापन समितिको अध्यक्षबाट बर्खास्त गरेको थियो। तर पनि विद्यालयको बैंक खाता पूर्व प्रधानाध्यापकसँगको मिलेमतोमा चलाउनु आश्चर्यको विषय बनेको छ। यता विद्यालयमा आर्थिक हिनामिना भएकाले कार्यरत शिक्षकहरूले पछिल्लो 2 वर्षदेखि तलब सुविधा पाएका छैनन्। आज दिन्छु भोलि दिन्छु भएर अब पैसा गयो, अनि खाताबाट निकालेर गयो पैसा भयो। अध्यक्षमा हाम्रो निष्कासित अध्यक्षले अब के गर्ने, यस्तो छ, अब लफडा चलिरहेको छ। आज पालिकाबाट नि 1.5 वर्षदेखि तलब रोका परेको छन्। उहाँ हामी पटक पटक जाँदा सबै शिक्षक मिलेर पनि जाँदाखेरि उहाँले के रेस्पोन्स देखाउनु भएन। त्यसपछि धनकुट्टा निर्देशनालयबाट आएको पैसा रकम तलब बापत आएको रकम दिन्छु भनेपछि तपाईँले खाता परिवर्तन गरेर निष्कासित अध्यक्ष र दोहोरो नागरिकता भएको जावेद अलीले मिलोमतीमा सबै खाताबाट पैसा झिकेछन्। उता प्राचार्य शमसुल हकले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हैदर अलीलाई बर्खास्त गरेपछि अहिले प्राचार्य हकलाई नै बर्खास्त गर्दै भारतीय नागरिक जाबिदलाई विद्यालयको प्राचार्यमा नियुक्त गरेका थिए। अहिले प्राचार्यमा नियुक्त गरेका मोहम्मद जाबिदसँग नेपाली र भारतीय दोहोरो नागरिकता रहेको रहस्य बाहिरिएको छ। यसरी दोहोरो नागरिकता भएको व्यक्तिलाई कसरी विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी दियो भन्ने प्रश्न समेत रहेको छ। मेरो सक्लै नागरिकता माग्ने तो सिडिओ साहबको अधिकार हो या इख्तियार दुरुपयोग हो या अदालतले श्रीमानले माग्छ त मैले दिन्छु। तपाईँको त अधिकार छैन नागरिकता चेक गर्ने। तपाईँको अधिकार छ योग्यता सर्टिफिकेट चेक गर्ने, किनकि म एउटा प्राविको राहत कोटामा छु, म शिक्षकमा छु, उहाँको अधिकार हो। तो मैले तो सक्लै 3-4 चोटि मैले दिएको छु। अध्यक्ष हैदर अलीले प्रधानाध्यापकको नियुक्त गरेका मोहम्मद जाबिद, उनका बुबा मोहम्मद असलम, आमा बसरन खातुन, भाइ मोहम्मद जाबिद, भाउजू अख्तरी सबैको दोहोरो नागरिकता रहेको छ। प्रधानाध्यापक जाबिदले लिएको नेपाली नागरिकतामा बुबाको नाम असलम मिया लेखिएका छन् भने भारतको निर्वाचन आयोगको परिचय पत्रमा बुबाको नाम सागिर मिस्त्री लेखिएका छन्। त्यसैगरी उनले विद्यालयको प्रधानाध्यापक हुन पेश गरेको प्रमाणपत्र समेत कुनै डिग्री नभएर सामान्य प्रमाणपत्र रहेको बताइएको छ। विद्यालयमा विवाद र शिक्षकहरूको गुनासो बढेपछि महानगरपालिका र जिल्ला प्रशासन कार्यालयमा पटक पटक छलफल समेत भएको छ, तर राजनीतिक पहुँच र धाक धम्की दिँदै अध्यक्ष हैदर अलीले काम गर्दै आएका छन्। के ऊपर में भी मुद्दा पड़ गया, गाड़ फाड़ दिए उसको बोले सीधा तुम पावर है तो तुम पत्र कटा करके पुलिस से पकड़ा करके हमको लेके चलो, अगर मर्द का बच्चा है तो। मर्द का बच्चा ऐसे सीडीओ साइड सीडीओ को भी बोले हैं, मर्द का बच्चा तुम हो तो पुलिस को मेरे घर पर बुलाओ, अगर हमको पकड़ा करके हम मर्द का बच्चा है तो हथकड़ी लगा करके ले करके जाओ। ऐसा नतीजा में पहुंचा दिए कि जो फिर पत्र तो कटा लेकिन तुरंत फोन करना पड़ा, समझे ना। वो कैसे? अरे वो कैसे तो सीडीओ जानेगा ना, वो तो हम फरियाद लिए ना। ठीक है। नेपालको विद्यालयको महत्त्वपूर्ण जिम्मेवारी भारतीय नागरिकले पाउनु र त्यसमाथि पनि उनले मनपरी गर्दै आए पनि कुनै कारबाही नहुनुले नेपालमा भारतीयहरूले जहाँ जे गरे पनि हुन्छ भन्ने मानसिकता अझ बलियो बनेको छ। कारबाही किन हुँदैन ती भारतीय नागरिकमाथि, यो प्रश्नले अहिले विराटनगरवासीहरूमा डरो डेरा जमाएको छ। दर्शक महानुभाव, कसरी नेपाली नागरिकताको दुरुपयोग हुन्छ? भारतीय नागरिक जो नेपालमा नागरिकता लिएर बसेका छन्, दोहोरो नागरिकता उनको छ, विद्यालयको प्रधानाध्यापक छन्, विद्यालयका शिक्षकहरूले अहिलेसम्म पैसा पाएका छैनन्। यति बेला हामीसँग विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हैदर अली टेलिफोन लाइनमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ।
हैदरजी, स्वागत छ यहाँलाई कार्यक्रम न्युज 24 को कार्यक्रम सीधा कुरा जनतासँगमा। हैदरजी, सुनिरहनु भएको छ? हैदरजी, उहाँको टेलिफोन लाइन यति बेला काटिएको छ। प्राविधिक साथीहरूले पुनः उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुहोला। हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। नेपाल र भारतको दोहोरो नागरिकता, जो भारतीय नागरिक हुन्, भारतमा उनको भोट लिस्टमा नाम छ, तर नेपालमा पनि नागरिकता लिएर सेवा सुविधा भोग गरिरहेका छन्। त्यति मात्र होइन, विद्यालयको प्रधानाध्यापक पनि हुनेछन्। उनले कसरी यति सहजै नागरिकता पाए? सम्पूर्ण कागजपत्र त्यहाँ नागरिकता दिँदाखेरि हेरियो हेरिएन, किन यति सस्तो बन्दैछ नेपाली नागरिकता भन्ने विषयमा पनि गम्भीर प्रश्न खडा भएको छ। हामी यति बेला कुराकानी गर्न गइरहेका छौँ सम्बन्धित व्यक्ति जो मोहम्मद जावेद प्रधानाध्यापक हुनुहुन्छ, जो भारतीय नागरिक हुन्। प्रधानाध्यापकबाट उहाँले राजीनामा दिनुभएको छ, तर प्रधानाध्यापक भएकै अवस्थामा उहाँले विभिन्न आर्थिक अपचलन गरेको आरोप पनि लागेको छ। शिक्षक र शिक्षिकाले त्यहाँ विद्यालयको पैसा अपचलन गरेको, अनियमितता गरेको आरोप उहाँलाई लगाउनु भएको छ। उहाँलाई पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँले कसरी पाउनुभयो 2वटा नागरिकता? भारतीय नागरिक हुनुहुन्छ, भारतबाट पनि सेवा सुविधा भोग गरिरहनु भएको छ। नेपालको नागरिकता कसरी यति सहजै प्राप्त गर्नुभयो? नेपालको विराटनगर स्थित विद्यालयमा उहाँ प्रधानाध्यापकको हैसियतमा हुनुहुन्छ र भर्खरै हामीले हैदर अलीलाई पनि, जो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि टेलिफोन सम्पर्क गरेर यस विषयमा थप कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। कसरी उहाँले नागरिकता पाउनुभयो? विद्यालयको आर्थिक हिनामिना कसरी भयो? शिक्षकहरू विगत 12 जना शिक्षकले 2 वर्षदेखि तलब भत्ता पाएका छैनन्, किन भनेर हामीले प्रश्न गर्न गइरहेका थियौँ। यद्यपि जो विद्यालय व्यवस्थापक समितिका अध्यक्ष हुनुहुन्थ्यो हैदर अली, उहाँले टेलिफोन सम्पर्क काटिसके पछाडि सम्भवतः उहाँले विषयवस्तु थाहा पाएर नै फोन काट्नु भएको हुनसक्छ। अहिले उहाँले फोन उठाइरहनु भएको छैन, तर यो प्रश्नबाट उहाँ भाग्न भने पाउनुहुन्न, किनकि हामी यो प्रश्न सम्बन्धित निकायसँग पनि गर्नेछौँ। जो व्यक्ति नेपाल र भारतको नागरिकता लिन्छन्, दोहोरो नागरिकता लिएर नेपालमा नेपाल सरकारले दिएको सेवा र सुविधा उपभोग गरिरहेका छन्, विद्यालयको प्रधानाध्यापक छन्, विद्यालयमा आर्थिक हिनामिना गर्छन्, विद्यालय व्यवस्थापक समिति किन मौन छ भनेर हामीले प्रश्न गर्ने प्रयास गरेका थियौँ। यस विषयलाई हामी आगामी कार्यक्रममा पनि फलोअप गर्नेछौँ। यति बेला भने हामीसँग कोही हाम्रा दर्शक महानुभाव हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको जानकारी प्राप्त गरेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म युवराज राई पाल्पाबाट। युवराजजी, यहाँले कुन गुनासो, कुन समस्याको लागि हामीलाई सम्झाउनु भएको छ? कृपया बताउनुहोस् त। म्याडम, यो आजभन्दा 10 महिना अगाडि चाहिँ नि एउटा साथीलाई चाहिँ नि सिङ्गापुर लान्छु भनेर चाहिँ नि के भन्छ पासपोर्ट र पैसा दिएको थिएँ। उहाँ अहिले सम्पर्कविहीन हुनुहुन्छ, त्यही भएर हजुरलाई सम्पर्क गरेको म्याडम। तपाईलाई सिङ्गापुर पठाउँछु अथवा सिङ्गापुर लगिदिन्छु भनेर तपाईँले साथीलाई पैसा दिनुभएको थियो। अहिले उहाँ साथी सम्पर्कमा हुनुहुन्न, सम्पर्कविहीन बन्नुभएको छ। हजुर। उहाँको नाम के हो? मन प्रसाद सुनारी हो म्याडम। मन प्रसाद सुनारी? हजुर, मन प्रसाद सुनारी। उहाँलाई तपाईँले कति रकम दिनुभएको? रकम दिएको तपाईँसँग कुनै कागजात प्रमाणहरू केही छ? कागजहरू मैले भाइबरमा पठाइदिएको छु उहाँ सरलाई। अनि 1,60,000 हो। उहाँले मलाई एउटा के भन्छ चेक दिनुभएको छ 1,60,000 को। त्यसमा खाली चेक रहेछ, ब्ल्याङ्क चेक रहेछ। हजुर। अहिले सम्पर्कविहीन हुनुहुन्छ। यो विषयमा हामी हाम्रो टिमको साथी मार्फत तपाईँसँग सम्पर्क गर्नेछौँ र अफियरमा तपाईँको यो विषयलाई हामी फलोअप गर्नेछौँ। तपाईले आफ्नो गुनासोको लागि हामीलाई सम्झाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, आजको लागि भने कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ।
अन्य विविध विषयहरू पनि बाँकी रहेका थिए। हामी आगामी कार्यक्रममा ती विषयहरूलाई समावेश गर्नेछौँ र आज समावेश गरेका विषयहरूको पनि फलोअप गर्नेछौँ। यदि तपाईहरू देश तथा विदेशमा रहेर हामीलाई हेर्दै हुनुहुन्छ भने र कुनै समस्यामा पर्नु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरू सदा तपाईहरूको समस्या सुन्नको लागि खुल्ला रहेका छन्। हाम्रो नम्बरहरू रहेका छन् 1660 011 2424। त्यसैगरी हाम्रो एन्सल नम्बर रहेको छ 98 0 57 24 24 र त्यसैगरी हाम्रो नम्बर रहेको छ 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। र विदेशमा हुनुहुन्छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर र व्हाट्सएप मार्फत पनि जोडिन सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। यस्तै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै कुनै समस्या र गुनासो छन् भने हामीलाई प्रत्यक्ष सम्पर्क राख्न पनि सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। आजको लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेललाई बिदा दिनुहोस्। नमस्ते।